नमस्कार, प्राइम विभिन्न जिल्लामा बाढी पहिरोले ठूलो क्षति जनाको मृत्यु जना भन्दा बढी बेपत्ता भौतिक संरचनामा क्षति पूर्व तयारी फितलो सांसदले मागे सरकारको जवाफ सत्ता गठबन्धन हुँदाहुँदै फेरि समानान्तर शक्तिको अभ्यास प्रचण्ड नेपालको पहलमा समाजवादी मोर्चा बन्दै भोलि घोषणा कोही नपर्ने एमालेको प्रतिक्रिया बजार मूल्य नपाएपछि किसानले सडकमा दस टन भन्दा बढी गोलबेडा फालेर पोख्याक्रोश किसान सधैँ मारमा बिचौलियाकै रजगज सरकारी नियमन निष्प्रभावी जना अपहरण गरेर यातना दिने को को धक्का। रो एक दिवसीय विश्वकप छनौटमा नेपाल र जिम्बाबे बिचको खेल जारी सय एक्कानब्बे रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा जिम्बाब्वे बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति पूर्व सूचना दिएर वा बाजा बजाएर त आउँदैन तर पूर्व तयारी अपनाउन नसक्दा बाढी पहिरोबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ शनिबार रातिको भीषण वर्षा र बाढीका कारण ताप्लेजुङ पाँच थर सङ्खु र तेह्रथुममा ठुलो जनधनको क्षति भएको छ असार लाग्दै गर्दा देशमा बाढी पहिरोले ठुलै विपत्ति निम्त्याएको छ पहिरोजन्य जोखिम हुने समय अझै आउन बाँकी छ साउन महिनालाई मुख्य जोखिमको रूपमा मानिन्छ प्राकृतिक विपत्तिका घटनामध्ये सबैभन्दा बढी हुने पहिरो र त्यसपछि बारी हो सबैभन्दा बढी क्षति पनि पहिरोबाटै हुने गरेको छ शनिबार रातिको भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ पाँचथर सङ्खुवासोभा र तेह्रथुम्का जिल्लामा दुईजनाको मृत्यु हुनका साथै आठजना बेपत्ता भइसकेका छन् यस वर्षको प्रिमनसुन सक्रिय हुँदा यसको सुरुवातमा ठूलो धनजनको क्षति बेहोर्नु परेको छ त्यसो त सरकारले बर्खायाममा हुन सक्ने मनसुनजन्य विपत्तिका लागि पूर्व तयारी पनि गरेको दावी गर्छ यस वर्ष पनि विभिन्न सुरक्षा निकाय खोज तथा उद्धार पूर्व सतर्कताका लागि मौसम विज्ञान विभागद्वारा जोखिमपूर्ण क्षेत्रमा बसोबास गर्ने नागरिकका लागि मोबाइल एसएमएस गरी सतर्क अवस्थामा राखिएको दावी गरिएको छ तर सरकारले जस्तोसुकै तयारीको दावी गरे पनि वर्ष्यौनी हुने यस्ता दुर्घटना न्यूनीकरण हुन सकेको छैन पेक्षा अनुरूप चाहिँ हुन सकेन भन्ने पक्ष एउटा हुन हुनसक्ला तर यो बिचमा हामीसँग उपलब्ध साधन स्रोत हाम्रो चाहिँ क्षमता अनेकौँ क्षमता हुन्छ नि त मानसिक क्षमता शारीरिक क्षमता आर्थिक क्षमता होइन हाम्रो समाजको संस्कार परम्परा यी पनि हाम्रा क्षमताभित्र पर्छन् कहिले काहीँ कन्सटेन्ट बनेर आउँछन् यी हाम्रा संस्कार परम्परा कहिलेकाहीँ सम्पत्ति बनेर आउँछन् त्यसैले चाहिँ यी सबै कुराको सापेक्षतामा हेर्ने हो भने विगतको तुलनामा धेरै कुराहरू भएका छन् विशेष गरी प्री प्रिमनसुनमा सरदरभन्दा बढी वर्षा हुने गर्छ यस वर्ष अन्य वर्षहरूमा भन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ यद्यपि बाढी पैरोजन्य विपदबाट हुन सक्ने क्षतिबाट बस्न मौसम पूर्वानुमान महाशाखाको आग्रह छ यो साता कोशी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेकोले त्यहाँको भौगोलिक अवस्थाका बारेमा बुझेर सावधानी अप्नाउन महाशाखाको आग्रह छ त्यो मनसुन र मनसुनको क्रममा चाहिँ कति चाहिँ धेरै वर्षा हुँदाखेरि कतिपय जनधनको क्षति पनि हुनसक्छ होइन विपद पनि ल्याउनसक्छ होइन कतिपय फेरि अहिले चाहिँ यत्रो लगातारको गर्मी छ होइन मान्छेतिर अब कृषि गर्ने क्रममा चाहिँ कति अब धानमालीको लागि चाहिँ होइन बिउ बिजन राख्ने बेला भएको छ यसको लागि पनि चाहिँ अलिकति पानी नपरेर खडेरी जस्तो भयो त्यसको लागि फेरि के राहत पनि हुन्छ भने यसले चाहिँ अलिक धेरै मात्रामा वर्षा भयो भने फेरि विपद पनि ल्याउन सक्छ त्यो दुवै हिसाबले चाहिँ यसलाई सन्तुलनमा लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ विपद भन्ने कुरा रोक्न त सकिँदैन होइन यसबाट बस्ने उपायहरू गर्नुपर्छ अलिकति हामी तयारीका कुराहरू सजताका कुराहरू होइन हामीले चाहिँ समयमा पूर्वानुमान गर्ने र त्यो पूर्वानुमानलाई चाहिँ अब आम जनताहरू होइन समुदाय लेभलसम्म चाहिँ कसरी पुर्याउने भन्ने कुराहरू यहाँ जस्तो मिडियाहरूले पनि त्यसले भएर गर्नुपर्ने हुन्छ विपद जोखिम न्यूनीकरण कार्यको नेतृत्व गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नै गरिरहेको छ कुनै ठाउँमा बाढ़ीको खतरा देखियो भने जल तथा मौसम विज्ञान विभागले सम्बन्धित क्षेत्रका सर्वसाधारणलाई सतर्कता अप्नाउन आग्रह गर्दै मोबाइल फोनमा सन्देश पठाउने गरेको छ तर जोखिमका क्षेत्रमा बसोबास गर्ने नागरिकले छिटो छरिटो सूचना नपाउँदा ना नागरिकहरू यस्ता विपदको पीडामा पर्ने गरेका छन् अवार गराउने एउटा छ भने अर्को चाहिँ दैनिक अब हामीले चाहिँ जुन बुलेटिनहरू बनाउँछौँ त्यसलाई हामीले सामाजिक सञ्जालहरूतिर पनि राख्छौँ र बुलेटिन बनाइसकेपछि अब फेरि अब बुलेटिन त चौबिस घन्टालाई हुन्छ अब हाम्रो कोही नदीहरूमा के हुन्छ एक दुई घन्टामै पानी आउने एक्कासी बाढी आउने फ्ल्यास फ्लडका घटनाहरू हुनसक्छ त्यसको लागि चाहिँ हामीले फ्ल्यास फ्लड गाइडेन्स सिस्टमको एउटा मोडेल पनि छ त्यसलाई निरन्तर अनुगमन गर्ने जहाँ बाढी जान सक्छ त्यो ठाउँका आम सर्वसाधारणलाई मोबाइलमा चाहिँ म्या एसएमएस पठाउने यस वर्षको ठूला मनसुनजन्ने विपद बल्ल सुरु भएको छ अझै दुई महिना यस्ता ठूला जोखिमको सामना गर्नुपर्ने हुन्छ यस्ता विपदबाट पर्न सक्ने जोखिम र क्षति कम गर्न योजना मात्रै होइन पूर्व तयारी जोखिमयुक्त बसोबासको पहिचान समयमै सूचना उपलब्ध लगायतका काम तिनै तहको सरकारले गर्न जरुरी छ सांसदहरूले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएकोले राहत र उद्धारमा जुट्न सरकारको ध्यानकर्षण गराएका छन् प्रतिनिधि सभाको आइतबारको बैठकमा उनीहरूले बेपत्ताको खोजी कार्यलाई तीव्रता दिन र पीडितलाई राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका हुन् सांसद योगेश भट्टराईले तेह्रथुम ताप्लेजुङ पाँच त लगायतका पूर्वी पहाडमा बाढी पहिरो गएको र उद्धारका लागि थप सक्रियता देखाउनुपर्ने बताए उनले ताप्लेजुङ लगायतका स्थानमा मोटरेबल फुल समेत बगाएको दर्जन बढी व्यक्ति बेपत्ता भएको जानकारी दिए पूर्वी पहाडमा ठुलो मानवीय र भौतिक क्षति भएकाले यस विषयमा सरकारले सदनमा सम्पूर्ण जानकारी दिनुपर्ने उनले बताए उनले अवरुद्ध सडकलाई तत्काल सञ्चालन गर्न पीडितलाई आवास र खाद्यान्न सङ्कट भएकाले त्यसलाई सरकारले आवश्यक व्यवस्था पूर्वाधार मन्त्रीजीले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मा मार्फत म मा जानकारी म मा, माग मा, मा गर्न चाहन्छु र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मा मार्फत आकर्षण गर्न चाहन्छु भत्किएका सडकहरूलाई तत्काल सुचार गर्नुपर्ने अवस्था छ त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ अहिले तत्कालै सङ्कट छ त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यस्तै सांसद दीपक खड्काले सङ्खुवासभा तेह्रथुङ तापलेजुङ पाँच थर लगायतका पूर्वी पहाडमा गए अविरल वर्षाका कारण ठुलो जनधनको क्षति भएको भन्दै जति सक्दो चाँडो उद्धारमा लाग्न सरकार समक्ष आग्रह गरे सभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार राहत र रह। सहयोग पुर्यावस् भनेर सामान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मान्य सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिप्रति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु त्यस्तै सांसद अम्बर बहादुर थापाले पूर्वी जिल्लाहरूमा बाढी पहिरोका कारण जनताले समस्या भोग्नु परेको भन्दै प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने बताए बैठकमा मन्त्रालयगत बजेट विनियोजनबारे छलफल गर्ने कार्यसूची भए पनि सांसदहरू भने प्राकृतिक विपत्तितर्फ केन्द्रित भएका छन् सरकारले पूर्वी नेपालमा आएको बाढी र पहिरोका कारण बेपत्ता नागरिकको खोजिका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको जनाएको छ आज प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले बाढी र पहिरोका कारण ठूलो धनजनको क्षति भएको र केहीको ज्यान गएको प्रारम्भिक जानकारी प्राप्त भएको भन्दै बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको जानकारी दिए तेस्रो क्षेत्रमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी सरकारी कर्मचारीहरू खोजी उद्धार र राहतमा सक्रियताका साथ लागेको उनले बताए पाँचथर र ताप्लेजोङ जोड्ने पुल बगाएको अरूण करिडोरमा पाँच सय मिटर सड़क क्षति भएको मेची राजमार्गको पाङ्गे भिरमा सडक अवरुद्ध भएको पनि उनले जानकारी दिए बाढी र पहिरोका कारण अवरुद्ध सडकलाई सुचारू गर्नका लागि प्रयास भइरहेको हाम्रो तर्फबाट सडक विभागको तर्फबाट प्रयास सुरु भइसकेको छ त्यहाँ चाहिँ उपकरणहरू र आवश्यक व्यक्तिहरू त्यहाँ हामीले पठाइसकेका छौँ मन्त्री ज्वालाले भीषण बाढी पहिरोले सड़क र पुलमा क्षति पुर्याउँदा करिब पचास करोड़ रकम बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको पनि उल्लेख गरे समाजवादी मोर्चाको घोषणा भोलि हुने भएको छ संसदभित्र र संसद बाहिरका विषयमा साझा धारणा बनाउँदै बलियो शक्ति निर्माण गर्न यस्तो मोर्चा बन्न लागेको नेताहरूको दावी छ तर समाजवादी मोर्चा केवल काङ्ग्रेस एमाले एमाले के का के का र एमालेलाई तर्साउन बन्न लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप छ काङ्ग्रेस भने गठबन्धनभित्र र बाहिरका वामपन्थीको मोर्चा बन्दीले नतर्सिएको बताउँछ केही समयदेखि चर्चामा रहेको समाजवादी मोर्चाको चर्चा चल्ने र फेरि त्यत्तिकै सेलाउने क्रमको अब अन्त हुँदैछ किनकि सोमबार मोर्चा घोषणा गर्ने तयारीमा दलहरू छन् दिउँसो तिन बजे राष्ट्रिय सभाबाट हुने घोषणापूर्वक दलहरूबीच पन्ध्र बुन्दे समझदारी बनिसकेको छ मोर्चाको नेतृत्व चारवटै दलका शीर्ष नेताले आलो पालो गर्ने सहमति छ नेकपा माओवादी केन्द्र जसपा नेकपा एकीकृत एक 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 समाजवादी र विप्लव नेतृत्वको नेकपा मिलेर समाजवादी मोर्चा गठन गर्ने सहमति बनेको थियो तर अन्तिम समयमा डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमलाई समेत समेट्ने प्रयास भएको थियो जसको कारण असार एक गते नै घोषणा हुने भनिएको मोर्चा थप तयारीका लागि केही दिन पर सारिएको थियो तर मोर्चा घोषणाको अघिल्लो दिन वामदेव गौतम एमालेमा फर्किने सोचसहित ओलीलाई भेट्न पुगेका छन् भने डाक्टर बाबुराम भट्टराई पनि मोर्चाबाट छुटेका छन् अर्थात् घोषणामा उनी समेटिएका छैनन् जसपा नेता राजकिशोर यादवका अनुसार संसदभित्र र बाहिरका विषयमा मजबुत शक्तिसहित साझा धारणा बनाउन मोर्चा बन्न लागेको हो मलाई लाग्छ यो बिचमा त्यो छलफलकै कर्ममा रहेको हुनाले ठ्याक्कै अब बाहिर हिजो होइन मिडियाहरूमा आयो घोषणा हुन्छ भनेर तर शीर्ष तहमा ठ्याक्कै कुरा मिलिसकेको स्थिति मलाई लाग्दैन त्यो तयारी अब उहाँहरूसँग बसेर त्यो छलफल गरेर एउटा निष्कर्षमा पुग्यो भने त्यो उसमा जाला ठ्याक्कै यो डेट या त्यो डेट अहिले छलफलै चलिरहेको छ कार्यदल स्तरबाट त्यो माथि गएको विषय हो अब प्रमुख नेताहरू बसेर कहिले यसको डेट कसरी जाने भन्ने कुरा त्यही गर्छ संसदवादी दल र संसदीय व्यवस्थालाई स्वीकार समेत नगरेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीचको तालमेल कसरी मिल्छ भन्ने चा चासोका साथ हेरिएको छ त्यस्तै यस किसिमको मोर्चाबन्दीले सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसलाई सशङ्कित पार्ने सम्भावना पनि त्यत्तिकै छ एमाले अध्यक्ष ओलीले त काङ्ग्रेस र एमालेलाई तर्साउन मोर्चाबन्दी हुन लागेको ठोकुवा नै गरिसकेका छन् समाजवादी समाजवादी मोर्चा मोर्चा किन बनाउने भन्दाखेरि गर्नलाई

अब कङ्ग्रेसलाई त देखिहाल्नुभयो तिसौँ वर्ष राजाले तर्साउन सकेन होइन अब तिस वर्षसम्म एकल कङ्ग्रेस लौ। चाहिँ लड्न सफल भयो सत्र सालदेखि तपाईँलाई नै छ हामी तर्सिनेवाला पनि होइनौँ हामी डढाउनेवाला पनि होइनौँ निरन्तर हामी जनताको सेवा गर्नेवाला हौँ त्यसकारण चाहिँ नेपाली कङ्ग्रेसले र समाजवादी मोर्चा त बन्न लाएरे भने नेपाली कङ्ग्रेसलाई त्यो कुनै किसिमको चिन्ता पनि छैन यो राम्रो कुरा हो केही सैद्धान्तिक वैचारिक र केही व्यवहारिक कठिनाइका कारण घोषणा हुनै लागेको समाजवादी मोर्चाको घोषणा अन्तिम समयमा रोकिएको छ कतिपयको बुझाइमा भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति हेरी अहिलेलाई मोर्चाको घोषणा स्थगित भएको छ नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपा टिक्न सकेन यसै पनि कम्युनिस्टहरू मिलेर बस्न सक्दैनन् उनीहरू सानोतिनो विवादले पनि छुटिहाल्छन् भन्ने गरिन्छ सत्ता नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले आफूले चाहेको जस्तो व्यवस्थापन भए टिम सहित छन् आज एमाले, का एमाले पार्टी कार्यालयमा का अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दै गौतमले एकता राष्ट्रिय अभियानलाई एमालेसँग एकीकृत गराइदिन आफू तयार रहेको भन्दै यसका लागि एमाले आवश्यक व्यवस्थापन गरिदिनुपर्ने बताए भेटमा आवश्यक व्यवस्थापनका लागि अघि बढ्न एमाले अध्यक्ष ओलीलाई भनेको गौतमले जानकारी दिए उनले आफू बिहान उठेदेखि नसुतेसम्म काम गर्न पाउने गरी जिम्मेवारी पाउनुपर्ने आफ्नो माग रहेको र सबै व्यवस्थापन भएपछि मात्रै एमालेमा आउने प्रश्न नेकपा एकता राष्ट्रिय अभियान भन्ने पार्टी एउटा सङ्गठन बसेको छ त्यो ल्याएर मैले एमालेमा एकीकृत गराइदिन्छु मसहित यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले व्यवस्थापन गर्नुहोस् सोध्नुहुन्छ भने सोध्नुहोस् मलाई कुनै पनि नेताको सबभन्दा ठुलो जिम्मेवारी कसको छ त्योभन्दा कम जिम्मेवारी पाउने गरी मेरो जिम्मेवारी नदिनु नदिनुहोला मलाई चाहिँ पुरै बिहान उठेदेखि राति सुत्दासम्मको अवधिमा मैले काम गर्न पाउनुपर्छ भनेर भनेको छु भेटका क्रममा एमाले अध्यक्ष ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा आइपुग्ने बताएका थिए एमाले सत्तरी वर्षे उमेर हद हटाएपछि गौतम एमालेमा फर्कन इच्छुक देखिएका हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतबाट दोषी ठहर गरी पूर्वपक्षका लागि जेल चलान भएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पार्टीले निलम्बन गरेको छैन खानलाई निलम्बन गरेर कारवाही गर्ने विषयमा सभापति देउवाले पदाधिकारी र पूर्व पदाधिकारीसँग राय लिएका थिए अहिलेसम्म पनि सभापति देउवाले यसबारे धारणा नबनाएपछि पार्टीभित्रबाट खानलाई निलम्बन गर्नुपर्ने दबाब बढेको छ नक्कली भुटानी शरणार्थी बनाएर करोडौँ ठगेको आरोपमा सोह्रजना प्रपक्षका लागि जेल चलान भइसकेका छन् यस प्रकरणमा मुछिएपछि काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड गत चैत्र सत्ताइस गते पक्राउ परेका थिए लामो छानबिन प्रक्रियापछि शुक्रबार काठमाडौँ जिल्ला अदालतले खाँडसहितलाई दोषी करार गरेपछि पूर्पक्षका लागि जेल चलान गरिएको हो यस प्रकरणमा मुछेका एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले यसअघि नै निलम्बन गरेर कारवाही गरिसकेको छ तर लोकतान्त्रिक पार्टी भए पनि काङ्ग्रेसले भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका खाँडलाई कुनै कारवाही नगर्नु सभापति देउवाको लाचारीपन भएको कतिपयको आरोप छ देउवा निकट नेता रामहरि खतिवडाले सभापति देउवा स्वदेश फर्किएपछि खाँडको निलम्बनबारे निर्णय हुने बताए हिजोसम्म अदालतले प्रमाणित नगरुञ्जेलसम्म उहाँ चाहिँ हुनुहुन्न थियो भनेर हामीले निलम्बन नगरेका हौँ अब अदालतले नै अहिले उहाँलाई पूर्वपक्षका लागि राखेको छ हामीले पनि उहाँलाई त्यही पूर्वपक्ष हुन्जेल निलम्बन गर्दा केही फरक पर्दैन गर्नुहुन्छ निलम्बन अब त सेन्ट्रल कमिटी यहाँ सहभागीजी हुनुहुन्न आएपछि छलफल हुन्छ खाड पक्राउ परे लगतै काङ्ग्रेस महामन्त्री द्वे गगन थापा र विश्वप्रकाश शर्माले उनलाई निलम्बन गर्न सभापति देउवालाई दबाब दिएका दे थिए तर सभापति देउवा अदालतमा मुद्दा पुगिसकेको भन्दै मौन बसे अदालतको आदेश आइसकेकाले खाडलाई निलम्बन गर्नुको विकल्प नभएको काङ्ग्रेसका अर्का नेता सञ्जय कुमार गौतमको भनाइ छ प्रक्रियामा समावेश भइसकेपछि त्यसलाई सहज त्यस कारण त्यो पार्टीको पनि दायित्व हो त्यो व्यक्तिगत रूपले त्यो नेतृत्व गर्ने मान्छेको पनि दायित्व हो र यसमा चाहिँ नि सङ्कीर्ण हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन पार्टीको सेन्ट्रल कमिटीको मिटिङ बसेको छैन त्यो सेन्ट्रल कमिटीको मिटिङमा यो कुराहरू हामीहरू छलफल गर्छौँ वास्तवमा केन्द्रीय समितिको बैठक पनि पर्खनु पर पर्ने होइन अब निलम्बन गरेर अगाडि बढ्नुपर्ने हो खाडसँगै जेल परेका काङ्ग्रेस महासमिति सदस्य तथा पूर्व सांसद आङ टावा शेर्पालाई पनि काङ्ग्रेसले कारवाही गरेको छैन जसका कारण काङ्ग्रेस भ्रष्टाचार विरोधी र सुशासनको कुरा गर्ने पार्टी भए पनि फौजदारी अपराधमा अदालतले दोषी करार गरेकालाई समेत कारवाही नगर्नुले काङ्ग्रेसको प्रजातान्त्रिक छविमै धेरैले प्रश्न उठाएका छन् स्वागत छ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका स्वरूप परिवर्तन भएकाले नियन्त्रणमा कठिनाई भएको बताएका छन् सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा राईले भ्रष्टाचारको रकम भुक्तानी गोष्ठी वा अरू कुनै कार्यक्रमका नाममा अन्तर्राष्ट्रिय क्षेत्र पुग्ने र प्रविधिको समेत दुरुपयोग हुने गरेकाले नियन्त्रणमा कठिनाई भएको बताएका हुन् उनले सुशासन कायम गर्न सके भ्रष्टाचार नै नहुने भन्दै सरकारले नै सुशासन कायम गर्न नसकेका कारण मौलाएको तर्क गरे आयोगको एक्लो प्रयासबाट मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने मान्यतालाई परिवर्तन गर्नुपर्ने गुण सरकार प्रदेश सरकार स्थानीय सरकार सरकारले बनाएका ऐन नियम कानुन नीति र भित्र रहेर काम चाहिँ कर्मचारीले गर्नु पऱ्यो त्यो ऐन नियम र कानुनको परिधिभित्र रहेर यदि कर्मचारीले काम गर्छन् भने त्यहाँ भ्रष्टाचारै हुँदैन त्यहाँ सुशासन कायम हुन्छ त्यो गराउन नसक्नुको कारण चाहिँ के हो भने त्यो चाहिँ सरकारले त्यो काम चाहिँ गराउन सकेको अवस्था देखिँदैन बैठकमा आयोगले गरेका काम कामकारवाही र भावी योजनाका बारेमा जानकारी गराइएको थियो नेपाली राजनीतिमा कान्छो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो वार्षिक उत्सव मनाउँदैछ नेपालका पुराना दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षको अवधिमा उल्लेखनीय प्रगति हासिल गर्यो तर पार्टीभित्रको विवाद सरकारप्रतिको लोभ सस्तो लोकप्रियताको पछि लाग्दा आलोचना पनि खेप्यो एक वर्षको अवधिका केही घटनाक्रमले पुरानै दलको प्रवृत्ति दोहोरिने हो कि भन्ने आशंका पनि पैदा भएको छ नेपाली राजनीतिको कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्ष पुरा गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको एक वर्ष नपुग्दै राष्ट्रिय राजनीतिको चर्चा र विवाद दुवैको सामना गर्यो गत वर्षको असार सात गते चुनाव चिन्ह घण्टीको घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो मङ्सिर चारको आम निर्वाचनमा प्रत्यक्षतर्फ सात अनि समानुपातिकतर्फ तेह्र गरी बीस सीटसहित संसदमा चौथो शक्ति बन्न सक्यो रासपाले तीन मन्त्री र रा एक सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी बन्न पुग्यो पार्टीका सभापति रवि लामिछाने एकैपल्ट उपप्रधान तथा गृहमन्त्री पनि बने सरकारमा पुगेको एक महिना नहुँदै रासोपाको ओह्रालो यात्रा शुरू भएको थियो नेपाली नागरिकताको विषयले सभापति लामिछानेको सांसद पद नै गुमेपछि उनी पार्टी सभापतिबाट समेत बाहिरिए साथै सरकारमा रहेको आफ्नो दललाई पनि फिर्ता बोलाएपछि व्यक्तिवादी चिन्तन हावी भएको भन्दै आलोचना खेपिरहे गृहमन्त्री गुमेपछि माघ बाइसमा पत्रकार सम्मेलन गरेर लामिछाने मूलधारका मिडियामाथि खनिँदै दुश्मनको संज्ञा दिएपछि उनी पुनः आलोचित बने गत वैशाख दसमा भएको उपनिर्वाचनमा सभापति लामिछानेले पुनः चितवन दुईबाट चुनाव जिते सँगसँगै नेपाली काङ्ग्रेस छाडेका आफ्नो पार्टी प्रवेश गरेका सोडिम वाग्लेलाई तन्हुँबाट चुनाव चिताएर रा। पुनः राष्ट्रिय राजनीतिमा आफ्नो छवि कायम राख्न सफल भए हाहा र हुहुको पछाडि लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा केही विभाजन भने देखिएको छैन सस्तो लोकप्रियता कमाउने चक्करमै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्ष बिताएको भन्दा आलोचना हुने गरेको छ पार्टी विस्तारित हुँदै गएपछि गुट बन्ने संशय पनि नेता तथा कार्यकर्तामा देखिएको छ विभिन्न दलमा आबद्धहरू रासपामा जोडिन थालेपछि पार्टी निर्माणको उद्देश्य नै ओझेल पर्ने चिन्ता बढ्दो छ हामीले अपेक्षा गरेको भन्दा अत्यन्तै अपेक्षाभन्दा एकदमै उत्साहपूर्ण प्राप्ति गऱ्यौँ भन्ने हामीलाई लाग्दैन र हामीले जुन प्राप्ति गरेका छौँ यो हामीले अपेक्षा नगरेको कुरा पनि थिएन जुन हामीले काम गर्ने हाम्रो तयारी हाम्रो तरिका र हामीले जनतालाई गरेको विश्वास हामीले गरेको विश्वास जनताबाट जे हामीले अपेक्षा गरेका थियौँ यो लेभलको विश्वास चाहिँ जनताले हामीलाई गर्नुहुन्छ आशा हामीसँग गर्नुभएको छ र हामी त्यो इमान्दारी त जनता सामु चाहिँ लिएर जान सक्छौँ भन्ने हाम्रो त्यो विश्वासको साथ अगाडि बढेको हुनाले हामीले अहिले गरेको प्राप्ति ठिकै हो भन्ने लाग्छ हामी सन्तोषजनक छौँ संसदमा एक्काइसजना सांसद पुर्याउन सफल भए पनि पार्टी जनअपेक्षा अनुसारको भूमिकामा प्रभावकारी हुन नसकेको पदाधिकारीहरू नै आत्मा गर्छन् पार्टीलाई सफल तुल्याउन र जनतामाझ लोकप्रिय बन्न सफल भए पनि केही समस्याहरू र चुनौतीले आफूहरूले सोचे जस्तो प्रगति हासिल गर्न नसकेको उनीहरूको भनाइ छ सुरुमा हामीले योजना गरे जस्तो चाहिँ अलिक रहेन हामी पनि राजनीतिमा चाहिँ नयाँ नै भएको कारणले गर्दाखेरि देशको राजनीतिक अवस्थालाई अझै मसिनोसँग केलाउने अवसर प्राप्त रह्यो र अहिलेको हिसाबले हामीले जुन उपलब्धि चाहिँ सोचेका थियौँ त्यो भएन तर अहिले जति भयो यो यसमा हामी अत्यन्तै चाहिँ सही तरिकाले चल्न सक्छौँ भन्ने अहिले सोचिरहेछौँ छोटो समयमै लोकप्रियता कमाएको रासोपाले अवसर पाएर पनि डेलिभरी गर्न नसकेको विश्लेषकहरू बताउँछन् पार्टीभित्र एकल प्रविधि र निर्णयले नै स्वतन्त्रलाई अगाडि बढाउन चुनौती देखिएको विश्लेषकहरूको बुझाइ छ बढालिने स्थिति त अब किनभने म्याच्योरनेस देखिएन किन भन्दा रवि लामी छानेको जुन प्र उप प्रधानमन्त्रीबाट बाहिर निस्किने कम क्रममा नै हामीले देख्यौँ कि उनमा म्याच्योरनेस देखिएन एउटा वयस्कपन त देखिनु पर्थ्यो नि राजनीति गर्ने व्यक्तिले त्यसैले एउटा हुइममा जनताले जे भन्या छ त्यही रूप चाहिँ म काम गर्छु भनेर हिँडेर पनि राजनीति त चल्दैन देश पनि चल्दैन त्यसैले जनताको चाहना त हुनसक्छ धेरै तर ती सबै कुराहरूलाई पार्टीले सही र सहज रूपबाट प्राप्त गर्न त सक्दैन पार्टी नेताहरू नै ने काण्डै काण्डमा फस्नु सार्वजनिक मुद्दाका विषयमा व्यक्त गरिएका अपरिपक्व दृष्टिकोणले रासोपा विवादमा फसेको छ आफ्ना एजेण्डाहरू नै राम्ररी सार्वजनिक नगर्दा रासोपाले कुनै भिजन नै नभएको आरोप पनि पार्टीले खेप्दै आएको छ नेपाली राजनीतिमा बामे सर्दै गरेको दलमा पनि पुरानै राजनीतिक दलको रोग सरेकोमा कार्यकर्ताहरू भने चिन्तित देखिन्छन् मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भस्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी गराएको हो सेन्टरका कार्यकारी निर्देशक का प्राध्यापक डाक्टर मणि गजुरेलले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिको मुटुको चालको निगरानी भइरहेको उल्लेख गरिएको छ राष्ट्रपतिको मुटुमा समस्या देखिएपछि शनिबार बिहानै पाँच बजे उपचारका लागि भर्ना गरिएको थियो गत मंगलबार राष्ट्रपति पौडेल मुटुमा समस्या देखिएपछि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएका थिए उपचार गराएर डिस्चार्ज भएको केही दिनमै उनलाई पुनः समस्या भएको हो किसानहरू भोक तिर्खा सहेर खेती गर्ने गर्छन् तर तिनै किसानका उत्पादनले बजार र मूल्य दुवै पाउँदैनन् उचित मूल्य नपाएकै कारण किसानहरू समय समयमा आफूले उब्जाएका तरकारी नै फ्याँकेर आन्दोलित बन्ने गरेका छन् त्यस्तै आज कालीमाटी तरकारी बजारमा किसानहरूले ठुलो परिणाममा गोलबेडा मिल्काएर आन्दोलन गरेका छन् यो दृश्य हो कालीमाटी तरकारी बजारमा किसानहरूले मिल्काएका गोलभेडाको दिनरात मेहनत गरेर उब्जाएका गोलभेडाले बजारमा उचित मूल्य नपाएपछि किसानहरूले सडकमा मिल्काएर गोलभेडा होलिडे मनाएका छन् काठमाडौँ भक्तपुर र ललितपुरका किसानहरूले आइतबार बिहान करिब तिस हजार किलो गोलभेडा सडकमा मिल्काएका हुन् केही समय अघि गोलभेडाको खुद्रा मूल्य नै सय रुपियाँको हाराहारी पुगेको काठमाडौँमा अहिले बिक्नै छा किसानहरूको गुनासो छ अहिले गोलभेडा होलसेलमा छ रुपियाँ किलोमा पनि बिक्री हुन सकेको छैन जबकि भारतीय गोलभेडा चालिस रुपियाँ प्रति किलोसम्म काठमाडौँमा बिक्री भइरहेको किसानहरूले बताएका छन् हामी अब बिहानदेखि खटेर दुःख गर्छौँ दुःख गरे अब बिहान पकाएको भुजा दुई तिन बजे खायौँ खाएर खाये पनि यसरी टिपेर दुःख गरेर गर्दाखेरि अब अहिले खेर गयो अब सबैतिर यस्तै छ हामीले मात्रै उ गरेर त होइन अनि हामीले चाहिँ अब ने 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 ने। यो यत्रो भाडा तिर्नुपर्छ जग्गाकै चाहिँ रुपियाँकै पचास साठी हजारको दरले तिर्नुपर्छ त्यही पनि दस पर्सेन्ट बढेर पर अनि त्यसमा त्यसमा पनि अब हाम्रो जुन उत्पादन हुने बेलामा चाहिँ हाम्रो यस्तो भएपछि त किलोको पाँच रुपियाँ चार रुपियाँ किलोले बेचेर हामीले दुई लाख तिन लाख भाडा चाहिँ कसरी तिर्न सकिन्छ भन्नु त अहिलेसम्म यत्रो आठ नौ वर्ष खेती गर्दाखेरि तपाईँको हामीले न सरकारको अनुदान पाछौँ न हामीले चाहिँ तपाईँको हाम्रो उत्पादन नराम्रोसँग बिक्री भएको छ न हामीले चाहिँ त मल बिउ नराम्रोसँग पाछ प्रति सरकार पनि निरीह बन्दै गएको छ सरकारले दिने अनुदान पनि बिचौलियाले नै लिने गरेका छन् किसानहरू दिनरात खटेर परिश्रम गरेर तरकारी उब्जाउँछन् तर बिक्री गर्ने बेला उत्पादनले उचित मूल्य नपाउँदा मल बिउमा लागेको लगानी नै उठाउन धौ धौ पर्छ भाडामा लिएको जग्गाको भाडा तिर्ने बेलामा त झन् किसानहरूको पसिना छुट्ने गर्छ एउटा देशको सरकारले चाह्यो भने हर माध्यमबाट हर स्तरबाट चाहिँ अगाडि बढ्न सकिन्छ तर नेपाल सरकारको कानमा अनि तेल भरिएको कारणले र आँखामा रतन्दो लागेको कारणले यो अहिले यस्तो दृश्यमा पड़ चाहिँ पर्नु परिरहेछ र किसानहरूले यस्तो घाटा ल्यार्नु परिरहेछ किसानहरूका यी हाम्रो हातहरू हेर्नुहोस् त यी हातहरू कृषि गर्दा गर्दै हाम्रा हातहरू मुगहरू फुटेर हामीलाई यत्रो गर्नको आवश्यकता के थियो त यस विषयमा सांसदहरूले पनि सरकारको ध्यान आकर्षण गराएका छन् आज बसेको प्रतिनिधि सभा बैठकमा किसानको माग तत्काल सम्बोधन गर्न उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन् किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ त्यति मात्रै होइन किसानहरूको उत्पादन लागत बराबर बजार नपाउँदा बजारको सुनिश्चित नहुँदा सरकारले बजारको सुनिश्चितको दायित्व लिनुपर्छ पर्छ मात्र नेपाली किसानहरूलाई

कृषि क्षेत्रलाई सुधार गर्छौँ भनेर जति नै भाषण गरे पनि अझै नेपालको कृषि क्षेत्र कमजोर नै रहेको छ र कृषि क्षेत्रमा आबद्ध नेपाली जनताको आर्थिक अवस्था दयनीय नै छ नेपालको अर्थतन्त्रको मूल आधार कृषि क्षेत्रलाई मानिए पनि वर्षौँदेखिका किसानका समस्याहरू जिउका तिउँ रहेका छन् किसानहरूले दिनरात मेहनत गरेर पसिना बगाएर उब्जाएका तरकारीहरू निकै कम मूल्यमा बेच्न बाध्य छन् किसानहरू विभिन्न समस्याले मारमा परिरहँदा समेत नेपाल सरकार भने कानमा तेल हालेर बसेको छ प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन विशाल खड्काका साथ सबिना कार्की काठमाडौँ गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले प्रदेश किन चाहियो भनेर प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी बजेट आएको दावी गरेका छन् आइतबार मन्त्रालयमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री आलेले बजेट जनमुखी आएको र त्यसको कार्यान्वयन गरिने बताएका हुन् आगामी आर्थिक वर्षको बजेट असी प्रतिशत कार्यान्वयनमा जाने उनले दावी गरे मन्त्री आलेले बजेट कार्यान्वयनकै लागि निर्माण गरिएको भन्दै पूर्वाधार तर्फ तेइस लाख भन्दा कम र खानेपानी तथा सिंचाइमा दस लाख भन्दा कम बजेट विनियोजन नगरिएकाले कार्यान्वयनमा सहजता हुने बताए प्रदेश सरकारको औचित्य र प्रभाव देखाउनकै लागि बजेट यसरी त्यस कुरालाई ध्यानमा राखेर यो क्षेत्र पूर्वाधार विकास भनेर राखेका हौँ अलिकति हामीले अब बजेट आयोजनाहरू छनौट गर्दाखेरि पनि अब चाहिँ हामीले एउटा निश्चित मापदण्ड बनाउँछौँ योजना ब्याङ्क बनाउँछौँ त्यो हामीले यो अब बजेटको कार्यक्रम पछि त्यो कुरालाई हामीले ध्यान दिन्छौँ स्थानीय तहले भन्दा पनि प्रदेश र सङ्घले कम बजेटका योजना हाल्ने गरेको आरोप चिर्न यसपालि आफू सफल रहेको उनले जिकिर गरे स्थानीय तहले बनाउने योजना भन्दा पनि कम खर्च हुने खालका टुक्रिए योजना बनाएको आरोप आउने गरेको बताउँदै मन्त्री आलेले यसपालि यसलाई चिरेको दावी गरे मन्त्री आलेले प्रदेशको राजस्व आउने क्षेत्र कम रहेको र सङ्घले दिने बजेटकै आधारमा प्रदेशको बजेट निर्माण गर्नुपर्ने अवस्था रहेको बाध्यता पनि सुनाए गण्डकी प्रदेश सरकारले तेत्तिस अर्ब बयालिस करोड बहत्तर लाखको बजेट प्रस्तुत गरेको छ गुल्मीमा युवाहरू पछिल्लो समय व्यावसायिक कृषि खेतीतर्फ आकर्षित भएका छन् विदेशमा लामो समय परिश्रम गरी स्वदेश फर्किएका युवाहरूले पुर्खाहरूले गर्दै आएको खेतीलाई व्यावसायिक र आधुनिक तरिकाले गर्न थालेका छन् गुल्मीको सत्यावती गाउँपालिका पाँच हम्सराका त्रिचालिस वर्षीय युवा तिलाचन भण्डारीको दैनिकी बैसीको स्याहार सुसारसँगै खेतीपाती गरेर बित्ने गरेको छ विदेशमा एघार वर्ष पसिना बगाएका भण्डारीले स्वदेश फर्किएर आफ्ना बाउबाजेले गर्दै आएको खेती किसानीलाई आधुनिक तरिकाले गर्न थालेका छन् कृषिसँगै पशुपालन गरेका भण्डारीसँग अहिले तीसवटा उन्नत जातका भैँसीसँगै घाँस खेती र कागती खेती छ मासिक पाँच लाख पचास हजारको कारोबार हुने र एक लाख पचास हजारसम्म बचत हुने गरेको भण्डारी बताउँछन् झन्डै एक करोड लगानी रहेको उनको कृषि तथा पशुपालन फर्मबाट स्थायी रूपमा पाँचजनाले रोजगारी पाएका छन् उत्पादित दूत तथा कृषि उपज सत्यावती गाउँपालिका क्षेत्रभित्रै बिक्री वितरण हुने हुँदा बजारीकरणको लागि कुनै समस्या नरहेको उनको भनाइ छ होइन स्थानीय सरकारबाट अनि पशु सेवाबाट हामीलाई चाहिँ अत्याधिक सहयोग चाहिँ प्राप्त भएको छ सबभन्दा पहिला म त के भन्छु त भन्दा कृषिमा यदि गाउँपालिकाले पशुलाई चाहिँ निरन्तरता अथवा चाहिँ व्यवसायलाई चाहिँ जोगाइराख्ने हो भने सबभन्दा पहिला घाँसको लागि चाहिँ के कसरी चाहिँ कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू प्रमुख कारण हो गाउँपालिकाभित्र खेती किसानी गर्नेलाई स्थानीय सरकारले पनि विभिन्न शीर्षकमा अनुदान समेत दिँदै आएको छ गाउँपालिकाले किसानलाई उत्पादनको आधारमा अनुदान दिँदै आएको जनाएको छ कृषि र पशुपालनमा सत्य गाउँपालिका स्पष्ट छ हामी कुरामा उत्पादनको आधारमा अनुदान दिने कुरामा हामी प्रष्ट छौँ र दुधमा दिने अनुदानहरू हामीले किलो तोकेका छन् एक लिटर दुधको दुई रुपियाँ अनि उसले उत्पादन कति गरिएको छ त्यो म्याक्सिमम तिन रुपियाँसम्म अनुदान दिने उत्पादन त्यसको रेकर्ड रहने व्यवस्था छ पछिल्लो समय स्वदेशमै केही गर्छु भनेर युवाहरू कृषि पेसामा आकर्षित भएका छन् कृषि पेसामा लागेका युवाहरूलाई थप ऊर्जाशील र व्यावसायिक बनाउन सरकारले पनि प्रभावकारी योजना बनाउनु पर्ने आवश्यक देखिन्छ प्राइम एसडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट प्राइम न्यूज जारी छ हामी ब्रेक पछि आउँछौं ब्रेक पछि स्वागत छ अब बिजनेस न्यूज प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत आज सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको छ बैठकमा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि केही सांसदहरूले खर्च कटौतीको प्रस्ताव समेत राखेका थिए बैठकमा खर्च कटौतीको प्रस्ताव राख्दै सांसद कृष्ण गोपाल श्रेष्ठले एमाले नेतृत्वको सरकारले स्वास्थ्य क्षेत्रमा सुरु गरेको कामलाई वर्तमान बजेटले उपेक्षा गरेको बताए अस्पताल निर्माणका लागि बजेटको सुनिश्चितता सहित कार्य आरम् प्रारम्भ गरेको थियो तर अस्सी एक्कासीको बजेटले तिन सय आधारभूत अस्पताल निर्माणका लागि मात्र आठ अर्ब आठ अर्ब छुट्याइएको देखिन्छ जबकि विगतमा सम्झौता भएको निरन्तर काम निरन्तर काम भएका र सम्पन्न भएका अस्पताललाई करिब दस अरब भुक्तान दिन बाँकी रहेको अवस्थामा छुट्याइएको बजेटबाट काम कसरी का सम्पन्न हुन्छ मन्त्रीज्यू त्यस्तै सांसद समुना श्रेष्ठले स्वास्थ्य क्षेत्रमा चालु खर्च घटाउन खोज्नु उचित नभएको बताइन् उनले स्वास्थ्य बिमा कार्यक्रममा पच्चिस प्रतिशत जनता मात्र सहभागी भएको भन्दै यसलाई सुधार गर्न अभियान नै सञ्चालन गर्नुपर्नेमा जोड दिइन् स्वास्थ्य भनेको इन्भेस्टमेन्ट हो एक्सपेन्डिचर होइन यसलाई चालु खर्चकोमा राखेर रा, चालु खर्च घटाउँछु भनेर सोच्ने तरिका गलत हो हाम्रो प्राथमिकता हुनुपर्ने कस्तो त यदि आइसियुमा उचित सङ्क्रमण नियन्त्रण नीतिहरू पालना गरिँदैन भने जतिसुकै राम्रो डक्टर होस् अब्बल डक्टर होस् विश्व प्रसिद्ध होस् सर्जरीको आउटकम त त्यही नै हुन्छ गुलियो तथा ट्रान्सप्लान्ट खाने ट्रान्सफ्याट भएका खानेकुराहरूको उपभोग घटाउन तथा स्वास्थ्य स्वास्थ्य खानेकुराहरूको मूल्य कम गर्दै सबैको पहुँचमा पुर्याउन खाद्य उद्योगहरूसँग सहकार्य गर्नु महत्त्वपूर्ण थियो सहरी विकास तथा युवा मन्त्रालयको सहकार्यमा विशेष गरी सहरी जनसङ्ख्यामा शारीरिक क्रियाकलापको वृद्धि हामीले मधुमेह तथा उच्च रक्तचाप एनसिडी भन्छौँ नि नन कम्युनिकेबल डिजिज त्यो घटाउन सक्थ्यौँ त्यसमा पनि हामीले ध्यान दिएका छैनौँ त्यस्तै ते खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद प्रेम सुवालले मुलुकमा मेडिकल पर्यटन भेट्याउनका लागि राज्यले ढिलाइ गर्न नहुने बताए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घेसिङले देशभित्र विद्युत कटौती गरेर निर्यात गरेको भन्ने आरोपमा सत्यता नरहेको बताएका छन् आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घेसिङले नेपालमा उत्पादित बिजुलीको मुलुकभित्र खपत गरेर रह बाँकी रहेको बिजुली मात्रै भारतमा बेच्ने गरिएको बताए उनले अहिले तराईका क्षेत्रमा विद्युत लोड धेरै बढेका कारण वितरण लाइन र सिस्टममा देखिएको समस्याका कारण बत्ती जाने गरेको स्पष्ट पारे अहिले पिक भन्दा अन्य समयमा उत्पादित विद्युत बढी नै हुने गरेको र यसलाई भारतमा बेच्ने गरिएको उनले उनको भनाइ छ घिसिङले अहिले नेपालको विद्युत खपत दुई हजार मेगावटबाट पुगे दुई हजार मेगावट पुगेको र कुल उत्पादन क्षमता सत्ताइस सय मेगावट रहेको जानकारी गराए नेपालमा उत्पादन भएर खपत नहुने विद्युत मात्रै हामीले बेच्ने हो यहाँ खपत हुने बिजुली हामीले यहीँ खपत गर्ने हो यो खपत जति हुन्छ आज भोलि यति खपत हुन्छ सोह्र सय मेगावट खपत हुन्छ भन्यो भने मेरो दुई हजार मेगावटको जेनरेसनको चार सय मेगावट मैले एक्सपोर्ट गर्नुपर्ने हुन्छ त्यो चार सय मेगावट मैले एक एक्सपोर्टको लागि मैले ट्रेड गरेन बिडिङ गरेन भने त्यो भोलिको दिनभरि मैले फाल्नुपर्ने हुन्छ त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै हुन्छ र राति हाम्रो खपत कम हुन्छ हाम्रो चाहिँ निर्यात बढाउनै पर्छ हामीले त्यो निर्यात बढाएन भने दिनभरि के अरे रातभरि हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ उनले हरेक वर्ष विद्युत उत्पादन र माग बढिरहेको भन्दै यसमा नै ट्रान्समिसन लाइन बन्न नसके उत्पादन नै खेर जान सक्ने बताए अब स्पोर्ट्स न्यूज आइसिसी एक दिवसीय विश्वकप छनोट प्रतियोगितामा नेपाल पराजित भएको छ भर्खरै सम्पन्न खेलमा नेपाल घरेलु टोली जिम्बाबेसँग आठ विकेटले पराजित भएको हो दुई सय एकानब्बे रनको लक्ष्य पछ्याएको जिम्बाबेले चौवालिस दशमलव एक ओभरमा दुई विकेटको क्षतिमा लक्ष्य भेटायो नेपालका ओपनर कुशल भुर्तेलले उनान्सय रनको पारी खेले पनि नेपाललाई जित भने दिलाउन सकेनन् पहिलो खेलमै नेपाल पराजित हुन पुगेको छ हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक विभिन्न जिल्लामा बाढी पहिरोले ठुलो क्षति दुईजनाको मृत्यु अठाइस बढी भौतिक संरचनामा क्षति पूर्व तयारी फितलो सांसदले सरकारको सत्ता गठबन्धन हुँदै फेरि समानान्तर शक्तिको अभ्यास प्रचण्ड नेपालको पहलमा समाजवादी मोर्चा बन्दै भोलि घोषणा कोही तर्सन नपर्ने को प्रतिक्रिया बजार मुल्य नफाय पची किसान पाएपछि किसानी गोलभेडाले सेनाको आक्रमणमा फि दसजना पृथकतावादीको मृत्यु महिलालाई अपहरण गरेर यातना दिने गरेको आरोप छुट्टै राज्य स्थापनाको लक्ष्यमा धक्का